बङ्गलादेशबाट त हामीले सिक्ने हो। बङ्गलादेशमा भयङ्कर भयो, विद्रोह भयो, बङ्गलादेशका जनताहरू उठे र हसिना बाजेलाई त्यहाँबाट लखेटे भन्ने कुराबाट आत्मरति गर्दै चाँडोभन्दा चाँडो नेपालमा पनि त्यो चिज भइहाल्छ भन्नुभन्दा पनि त्यो चिज भइहाल्यो भने त्यसलाई हामीले कसरी सम्हाल्ने एउटा कुरा त्यो हेर्नुपर्छ। सँगसँगै बङ्गलादेशमा कसरी यो घटना घट्न पुगेको छ त्यसलाई पनि ठिकसँग बुझ्नुपर्छ। युनुस अन्सारीको कुरा हामीहरूले सुनेका छौँ। युनुस अन्सारी 84 बढी उमेरका वृद्ध नेता हुन्। उनको छवि बङ्गलादेशमा निकै नै उच्च मानिन्थ्यो। खास गरी निर्धन बैङ्क सम्बन्धी जुन अवधारणा हो त्यो अवधारणा उनले नै बङ्गलादेशमा ल्याएको र त्यो मोडल निकै नै सफल भएको भन्ने थियो। सँगसँगै निकट विगतमा उनीमाथि पनि यस किसिमका अनेक आरोपहरू त्यहाँ थिए र कतिपय कारवाहीको विषय बनेका थिए भन्ने लगायतका कुराहरू पनि हामीले सुन्थ्यौँ। यस्तो बेलामा युनुस अन्सारीको के हो त, उनको भित्री नीति के हो, उनी कस्तो विचारबाट प्रभावित मान्छे हुन् र उनी बङ्गलादेशमा के गर्न चाहन्छन्, कस्तो किसिमको शासकीय शैली उनीसँग छ, वैदेशिक हिसाबले उनको के नीति हो, त्यो कुरा पनि हामी बिचमा स्पष्ट भइसकेको अवस्था छैन। त्यसकारण हामीले त्यसलाई पनि पर्खेर हेर्नुपर्ने हुन्छ। निरपेक्ष रूपमा कसैलाई अपनाउने, कसैलाई दुत्कार्ने जुन विगत समयमा हामीले गऱ्यौँ त्यसबाट हामीहरू आफै पनि विलखबन्दमा पर्दै आएको निकट विगत छ। हामीले 45-46 सालको आन्दोलन भन्यौँ, हामीले 62-63 सालको जनआन्दोलन भन्यौँ, हामीले माओवादी जनयुद्ध भन्यौँ, अन्त्यमा हामीले रवि लामी छाने पनि भन्यौँ। तर ती सब कुराले हामीलाई ठिक परिणाम नदिएको दृष्टान्त पनि हाम्रो आँखाको अगाडि छ। यसबाट पनि हामीले शिक्षा लिनुपर्नेछ। के हो त त्यहाँको ठ्याक्कै स्थिति, तुरुन्तै त्यस्तो भइहाल्योस् भन्नुभन्दा पनि अघि पनि मैले भने त्यस्तो भइहाल्यो भने फेरि चिज अराजकतातिर जाने त होइन, त्यसबाट पनि हामीले पाठ लिनुपर्नेछ र प्राप्त हुन सक्ने, देखा पर्न सक्ने जो सम्भावनाको कुरा छ त्यो सम्भावनालाई कसरी ठिक ठाउँमा पुर्याउन सक्ने हो त्यो कुरा पनि हाम्रो दिमागमा आउनुपर्नेछ। र यसको लागि एउटा सक्षम नेतृत्व आजको प्रश्न हो मैले भनिआएको छु र त्यसको लागि हामीले अझै सचेतनता र जागरुकताको पक्षमा हामीले अभियान गर्नुपर्नेछ। हामी अझै सचेत हुनु जरुरी छ, हामी अझै जागरुक हुनु जरुरी छ र हामीले एउटा सक्षम नेतृत्व निर्माण गर्नुपर्नेछ म भनिआएको छु। त्यसकारण अहिले नै हतार गरेर तुरुन्तै हामी कहाँ पनि आगो बलिहालोस्, तुरुन्त गाडी जलाइहालौँ, तुरुन्त परिवर्तन गरिहालौँ भन्ने कुरामा हाम फाल्नुभन्दा पनि यी सब कुरालाई हामीले सचेतन तरिकाले हेरौँ। यी के कुरा हुन्, यी कसरी भएका कुरा हुन्, यी किन भएका कुरा हुन्, मान्छेको घरमा आगो लगाएर ज्यान लिने कुरा कतिको परिवर्तनसँग सम्बन्धित हुन्छ, त्यो त्यसले मानव अधिकारलाई कहाँ छोड्छ, त्यो दुष्प्रवृत्तिको पुनरावृत्ति भएको खण्डमा भोलि हामीले नै त्यसलाई कसरी सामना गर्नुपर्ने स्थिति आउँछ, यी सबै कुराहरूमा पनि हामीले परिपक्व हुनुपर्नेछ। हचुवाको भरमा, हावाको भरमा माओवादी जनयुद्धमा त्यतिका मानिसहरूले ज्यान गुमाए, 17,000-20,000 मानिसहरूको त्यहाँ ज्यान गयो, 5x दरले चाहिँ मानिसहरू घाइते हुन्छन्, विस्थापित हुन्छन्, अङ्गभङ्ग हुन्छन् भन्ने युद्धको नियम छ। ती मानिसहरू कहाँ छन् अहिले, उनीहरूले कसरी पेट पालिराखेका छन्, त्यसपछि माओवादीहरू शासनमा आइसकेपछि उनको शासकीय शैली कस्तो भयो, अघि पनि मैले कुरा गरेँ हामी रवि लामी छानेको प्रवृत्ति उदय हुँदाखेरि निकै नै आह्लादित भएका थियौँ, अहिले त्यो के भइराखेको छ, उनीहरू आफै पनि सत्तामा गए त्यसपछि के भयो, त्यसपछि के गरे, त्यहाँभित्रको द्वन्द्व कस्तो छ, त्यो सबै कुरा पनि हाम्रो आँखाको अगाडि भएको हुनाले हामीले तुरुन्तै हौसिने, तुरुन्तै उत्तेजित भइहाल्ने, त्यो उत्तेजनामा आएर एउटा निर्णय गरिहाल्ने, यो काम पनि अब हामीले परिपक्व तरिकाले गर्नुपर्छ भने जस्तो मलाई लाग्छ। किनभने कति आखिर त मर्ने, ठगिने, दुःख पाउने भनेको त आधारभूत जनता नै हो। को मान्छे गोलीको शिकार हुन्छ त, को मान्छेले सबभन्दा बढी पीडा बेहोर्नुपर्छ, जो माथिल्लो तहको मान्छे हुन्छ, जसले यसलाई नेतृत्व गरिराखेको हुन्छ। बङ्गलादेशकै कुरा गर्ने हो भने पनि हसिना बाजेतको नाममा ती सब कुराहरू भए, अब अहिले हसिना बाजेत आफै कहाँ छिन् त, हसिना बाजेतको नाममा बलिदान गर्ने मान्छेहरू त धमाधम बलिदान दिइराखेका छन्, तर उनी त थपकन हेलिकप्टर चढिन्, आफ्नो ठाउँमा पुगि नै हालिन्, क्षति त उनको उल्लेखनीय केही भएन नि, भयो भने त्यही एउटा पद गयो होला, त्यति नै भयो, तर बाँकी रहेका मानिसहरूको त अहिले धमाधम, अघि पनि मैले भने धमाधम त्यहाँ आगजनी भइराखेको छ, धमाधम मानिसहरू मार्ने कुरा भइराखेको छ, अझ के हुने हो,
धार्मिक उन्मादहरू त्यहाँ देखा परिराखेका छन्, अरू कुराहरू पनि त्यहाँ भइराखेका छन्। त्यसले आधारभूत मान्छेहरूलाई नै घात हुन्छ नि त भोलि। अब मुख्य कुरा त यो कारणले गर्दाखेरि बङ्गलादेशको जुन शासकीय प्रक्रिया छ त्यो शासकीय प्रक्रिया पनि भोलि के हुने हो? सैनिक शासनको कुरा छ, आखिर सैनिक शासनले त परन्तुसम्म त कुनै उपाय दिने त होइन। सैनिक भनेको त एउटा संयन्त्र मात्रै हो, राजनीति भनेको त आखिरी राजनीतिले नै गर्ने हो, राजनीतिक दलहरूले नै गर्ने हो। दलको पहल कदमी र नेतृत्व भनेको त राजनीतिक नेतृत्वले नै लिने हो। तर त्यो अन्तरालमा ठुल्ठुला क्षतिहरू चाहिँ समाजले बेहोर्नु पर्ने हुन्छ, मुलुकले बेहोर्नु पर्ने हुन्छ, कहिलेकाहीँ त मुलुकमा विभाजनको खतरा पनि हुन्छ। अहिले पनि भनिरहेका छन् त्यहाँ अर्को प्यालेस्टाइनको कुरा हो कि अर्को मध्य पूर्व हो कि अर्को इजरायल हो कि, त्यसपछि जुन किसिमको जनसाङ्ख्यिक चाहिँ उठापटक त्यहाँ हुने हुन्छ, त्यसपछि त्यसको असर नेपालमै पनि पर्ने हो कि भन्ने पनि छ। अहिले पनि रोहिङ्गाहरूको यहाँ शरणार्थी स्थिति छ भन्ने छ। अब हामीले देखिराखेका छौँ भुटानमा जुन कुरा भयो, भुटानबाट विस्थापित भएका नेपालीहरूको फर्स्ट कन्ट्री भनेको त इन्डिया थियो नि, तर त्यही इन्डियाले ट्रकमा हालेर भुटानीहरूलाई चाहिँ काँकडभिट्टामा ल्याएर हालिदिएको रोग अहिलेसम्म हामीसँग छँदैछ। र त्यही भुटानी समस्यालाई खेलोमेलो बनाएर हाम्रो राज्य संयन्त्र नै फँसेको, मन्त्रीहरू नै जेलमा जानु परेको, गृह सचिव नै जेलमा जानु परेको, सारा नाङ्गा नाचहरू हामी देखि नै राखेका छौँ। यस्तो सब हुँदाहुँदै हामीले तुरुन्तै आह्लादित भएर, तुरुन्तै उत्तेजित भएर एउटा घातक निर्णय गर्नु, एउटा घातक र अल्प दृष्टिको अवधारणा बनाउनु, त्यो आफैमा मैले देख्दा हतारो हुन्छ। त्यसकारण म नेपाली मिडियालाई, नेपाली राजनीतिक कर्मीहरूलाई के एउटा अपिल गर्न चाहन्छु भने हामीहरू उत्तेजित नहौँ, चाँडै निर्णयमा नआउँ, हामीहरू अल्प दृष्टिले धारणा नबनाऊ। अब हामीले पनि आफूलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ, किन हामीले धेरै कुरा देख्यौँ नि त, नेताहरूलाई देख्यौँ, नेताहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि आम जनसमुदायलाई एउटा बलिदानको बलिवेदीमा चढाइदिएको रहेछ भन्ने कुरा त हामीले राम्रोसँग देख्यौँ नि। नेताहरूले मूलत राजनीतिलाई ब्रान्डिङ गरेर आफ्नो राजनीति उद्योग गरेको रहेछ भन्ने कुरा त अब नाङ्गो भइसक्यो नि। त्यही भएर त नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पऱ्यो, नेताहरूलाई चाँडै कुट्नु पऱ्यो भन्न थालेका छन्। मैले देख्दा यो हाम्रो अलि उत्तेजक दृष्टिकोण हुन्छ। अघि पनि मैले भने चाँडोभन्दा चाँडो बङ्गलादेश भइहालोस् त्यो कुरा होइन, बङ्गलादेशबाट त हामीले सिक्ने हो। जुन किसिमको त्यहाँ मान्छेको आगजनी भइरहेको छ, मन्दिरहरू आगजनी भइराखेको छ, अल्पसङ्ख्यकहरू त्यहाँबाट भाग्रे भागको स्थिति भइराखेको छ, भारतले पनि सिमानामा चाहिँ आफूलाई सतर्क गराइसकेको स्थिति छ। हसिना वाजिदको कुरा अघि पनि भनियो, उनले त्यहाँबाट चाहिँ कि त फिनल्यान्ड होइन भने इङ्ल्यान्डमा शरण लिने भन्ने कुरा भइराखेको छ, र ती मुलुकहरू उनलाई शरण नदिने हो कि भन्ने कुरा भइराखेको छ। किनभने शरण दिने कुरा हुने बित्तिकै ती मुलुकका राजदूतावासको अगाडि डरलाग्दा जुलुस प्रदर्शन हुन जाने भन्ने कुराहरू पनि आइराखेका छन्। यसले गर्दाखेरि एउटा विश्वको एउटा राजनीतिक बजारलाई पनि असर गर्ने हो कि, क्षेत्रको शक्ति सन्तुलनलाई पनि असर गर्ने हो कि, सामाजिक द्वन्द्व र दङ्गाहरू पनि हुने हुन् कि, धार्मिक अल्पसङ्ख्यकहरूले अझ बढी पीडित हुनुपर्ने स्थिति हुने हो कि, र त्यसको असर स्वरूप नेपाली समाजमा पनि घातक असरहरू पर्ने हुन् कि भन्ने सम्भावनाहरू पनि देखा परेका छन्। यतातिर हामीले बढी सतर्क हुनुपर्दछ र राजनीतिक दलहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले पनि यसबाट शिक्षा लिनु राम्रो हुन्छ, त्यो उनीहरूको लागि उचित हुन्छ। तर यो 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गे भने जस्तो नेपालको नेतृत्वले त्यो कुराबाट शिक्षा लिने जस्तो चाहिँ देखिएको छैन। नयाँ सरकार आइराखेको छ, पछिल्लो नयाँ सरकारका कार्यशैलीहरू हेर्दाखेरि उनीहरूले इतिहासबाट सिके जस्तो देखिँदैन। उनीहरूले अहिले पनि एउटा सानो पदमा आँखा लगाइराखेको देखिन्छ, सानो एउटा बिजुलीको डाइरेक्टर, सानो एउटा राजदूत, सानो एउटा भिसी, सानो एउटा रेक्टरमा उनीहरूले आँखा लगाइरहेको चाहिँ देखिन्छ। राज्यले त हजारौँ पदहरू निर्माण गर्न सक्छ, एउटा पदमा उनीहरूले आँखा लगाएर डरलाग्दो द्वन्द्वतिर किन जानु पर्यो? आज मात्रै मधेसको सरकार गठन भएको छ, हिजो मात्रै आज एकातिर मुलुकमाथि ऋणमाथि ऋण भइराखेको छ, सारा खर्च चालुतर्फ गएर ऋण ल्याएर चाहिँ चालु खर्च धान्नुपर्ने स्थिति भइराखेको छ, 20 सदस्यीय त मधेसको सरकार भन्ने कुरा भइराखेको छ। अब कसरी धान्न सक्छौँ हामी यो खर्चलाई? 20 सदस्यीय सरकार भनेको के हो? हिजो संवैधानिक प्रतिबद्धता नै थियो 50 सदस्यभन्दा बढी प्रादेशिक मन्त्रीहरू नबनाउने भन्ने खालको एक खालको कमिटमेन्ट थियो राजनीतिको, तर एउटै प्रान्तमा उनीहरू 20 सदस्यीय सरकार बनाइरहेका छन्। त्यो सरकारको सचिवालय बन्ने होला, अरू खर्चहरू हुने होला,
कसरी हामीले त्यो कुरालाई धान्ने? यसले के संकेत गर्छ भने नेपालको राजनीति, नेपालको नेतृत्व आफूलाई सुधार्नेपट्टि त किमार्थ छैन। त्यसकारण म उनीहरूलाई भन्छु, तपाईँहरू सुध्रिनु राम्रो हुन्छ। तपाईँहरूले राजनीतिलाई जुन किसिमले उद्योग बनाउनु भएको छ, राजनीति भनेको उद्योग होइन, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि उत्पादन र उत्पादकत्व बढाउनुपर्छ, सुशासन हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, त्यसपछि मात्रै समाज समृद्धितिर जान्छ। समृद्धितिर समाज गयो भने मात्रै अनि दिगो शान्ति हुन्छ। दिगो शान्तिमा नै सबैको कल्याण छ, नेताहरूको पनि त्यसैमा कल्याण छ। होइन भने त्यस्तो बेलामा चाहिँ बङ्गलादेशको कथा पुनरावृत्त हुन सक्छ। हामी सबैले बङ्गलादेशको घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो। हामी अहिले फेरि पनि म अन्त्यमा भन्छु, हामीहरू उत्तेजित नहौँ, चाँडै नेपालमा बङ्गलादेश भइहाल्छ भन्नेतिर हामीहरू नजाउँ। हामीहरू बङ्गलादेश किन भयो, हसिना वाजेदले त्यहाँबाट किन भाग्नु पर्यो, त्यसको अन्तर्यमा विदेशी शक्तिहरूको के कुरा थियो, 26 वर्षका विद्यार्थीहरू त्यहाँ किन उत्तेजित भए, आइएसआईको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, तालिबानको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, यी सबै कुरामा हामी गम्भीर भएर चाहिँ विचार गरौँ। त्यसपछि हसिना वाजेदका कामलाई पनि हामी सकारात्मक दृष्टिकोणले मूल्याङ्कन गरौँ। मैले अघि पनि भने, सबैभन्दा राम्रो आर्थिक वृद्धि दर हसिना वाजेदको कार्यकालमा नै भएको छ त्यहाँ, सबैभन्दा राम्रो विकास निर्माण पनि त्यही बेलामा भएको छ। त्यसको अतिरिक्त उनी किन कोपमा परेकी छिन् भनेपछि उनको शासकीय शैली ठिक छैन भन्ने कुरा, परिवारवाद, नातावाद, कृपावाद, अहङ्कारी शासकीय शैली, त्यो त हाम्रो देशमा पनि छ। यी कुराहरूको पुनरावृत्ति नहुने गरिकन हामीले बङ्गलादेशको घटनाबाट शिक्षा लिनु आजको आवश्यकता हो। त्यसपछि पनि राजनीति सल्टिएन, त्यसपछि पनि नेताहरूले आफूमा सुधार ल्याएनन् भने भोलिका दिनमा हामीले कस्तो किसिमको नीति लिने, बङ्गलादेशबाट के कुरा सिक्ने भन्ने कुरालाई पनि हामीले अवश्य नै ध्यानमा राख्नेछौँ। अहिले नै चाहिँ हामीहरू उत्तेजित नहौँ, संयमित हौँ र त्यहाँको घटनालाई धैर्यतापूर्वक चाहिँ हेरौँ। अहिले बिहान मात्रै आवामी लिगका गृहस्थमा रहेका, सायद राजनीतिमा जोडिएका थिए होला, दलका थिए होला, 20 जनालाई एकै ठाउँमा मारेको भन्ने छ, जलाएर मान्छे मारेर कुटेर मान्छे मारेर घर जलाइयो कि घरमै जलाइयो, त्यो खबर आउन बाँकी छ। मेरो विचारमा हाम्रो यो विचार प्रसारित हुँदा नहुँदै थप 100 जना मान्छेको त्यहाँ ज्यान जान्छ जस्तो लाग्छ मलाई। यो हिसाबले त्यहाँको स्थिति अत्यन्त सङ्गीन छ, गम्भीर छ। मेरो विचारमा यो उत्साहप्रद कुरा चाहिँ किमार्थ होइन। सँगसँगै त्यो भिडमा लागेका मानिसहरू हिजो प्रधानमन्त्री आवास गृहमा प्रवेश गरेर जस्तो किसिमको लुटपाटको शैली देखियो, त्यो शैली पनि उत्साहप्रद देखिएन। किनभने त्यो आफै राष्ट्रको सम्पत्ति थियो, बङ्गलादेश आफै एउटा निर्धन राष्ट्र हो, चरम बेरोजगारी भएको गरिबी व्याप्त मुलुक हो बङ्गलादेश आफै पनि। किनभने पानीले सबैभन्दा घातक असर गर्ने ठाउँ हो त्यो, फलस्वरूप त्यहाँको जुन उर्वर भूमि हो त्यो धेरै नै कम छ।